प्रेज टिभीबाट, फेसबुकबाट र पछि पुनः प्रसारण हुँदाखेरि हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई म भोजराज भट्टका तर्फबाट जय मसीह फेरि भन्न चाहन्छु। आजको यो त्रासित संसारमा पनि हामी यस किसिमले अनलाइनको माध्यमबाट जोडिएर यस किसिमको फेलोशिप गर्न पाइरहेछौँ। त्यो पनि एउटा छुट्टै किसिमको परमेश्वरीय आशिष नै हो। संसारमा जे पनि हुन्छ त्यसको पछाडिपट्टि परमेश्वरको हात हुन्छ नै हुन्छ, त्यसमा कुनै शङ्का छैन। र त्यसमा पनि आजको विषय मलाई दिएको थियो रिडेम्पटिभ कन्सेप्ट अफ गॉड, अथवा उद्धार गर्ने परमेश्वरको बारेमा हामी कसरी सोच्दछौँ। परमेश्वर त्यो परमेश्वर जसले मानिसलाई उद्धार गर्नुहुन्छ अथवा छुटकारा दिनुहुन्छ। यो रिडेम्पटिभ कन्सेप्ट अफ गॉड अरू विभिन्न धर्महरूमा पनि छन्, तर कस्तो छ भन्नुहुन्छ भनेदेखि त्यो परमेश्वरले ती मानिसहरूलाई, त्यो भगवान, त्यो ईश्वर, त्यो जुनसुकै व्यक्ति किन नहोस्, ती मानिसलाई मात्रै मुक्ति, उद्धार, छुटकारा दिन्छ जसले आफ्नो जीवनमा धर्म कर्म गरेको छ, पवित्रता कायम गरेको छ। असल काम गरेपछि मात्रै यो छुटकारा, पापबाट मुक्ति पाउन मानिसले असल काम गरेपछि मात्रै ईश्वरको सामनेमा स्वीकार योग्य ठहरिने कुरा देखाउँछ भने बाइबलले मात्रै यस्तो परमेश्वरको बारेमा बताउँदछ जसले पाप र अधर्ममा नष्ट भइरहेको, पापको दास भएको, पापको दलदले हिलोमा फसिसकेको मानिसलाई परमेश्वरले छुटकारा दिन चाहनुहुन्छ, मुक्ति दिन चाहनुहुन्छ, उद्धार गर्न चाहनुहुन्छ। त्यसै विषयमा म यहाँको सामनेमा केही समय बिताउन चाहन्छु। सबभन्दा पहिला त यो उद्धार गर्ने परमेश्वरको बारेमा सोच्नको लागि हामीले सृष्टिको बारेमा विचार गर्नुपर्ने हुन्छ। परमेश्वरले संसारलाई यति धेरै प्रेम गरेर बनाउनु भयो र भन्न सकिन्छ कि यो सृष्टि परमेश्वरको प्रेमको प्रस्तुति हो। परमेश्वरले आफ्नो प्रेमलाई प्रस्तुत गर्न पृथ्वीलाई बडो गजबले बनाउनु भयो। केही दिन अगाडि नासाले मार्सको पिक्चरहरू चारैतिर एउटा भिडियोबाट हामीलाई देखाएको थियो र त्यहाँ पनि थुप्रै यस्ता प्रकारका ग्रह र भू उपग्रहहरू छन्। त्यहाँ पनि यस्तै किसिमको माटो, चट्टानहरू सबै देखिन्छन्, तर जीवनको कुनै सङ्केत त्यहाँ छैन। यस्तो ठुलो महान ब्रह्माण्डमा एउटा पृथ्वी मात्रै यस्तो सानोभन्दा सानो ग्रह छ जहाँ जीवन छ। त्यस किसिमले यो पृथ्वीमा परमेश्वरले आफ्नो प्रेमलाई यस्तो किसिमले प्रस्तुत गर्नुभयो कि जब सबै थोक बनाइसकेपछि मानिसलाई परमेश्वरले त्यहाँ राख्नुभयो। यसो हेर्दाखेरि यो पृथ्वी मात्रै यस्तो स्थान हो जहाँ मानिस र परमेश्वर सँगसँगै बास गर्दछन्। सुरुका दिनमा परमेश्वरले यावत थोक पृथ्वीलाई जीवनको लागि उत्तम स्थान बनाइसकेपछि मानिसलाई त्यहाँ राख्नुभयो। त्यत्तिकै राख्नु भएन, मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो र त्यसपछि मानिस सँगसँगै परमेश्वर त्यहाँ उपस्थित हुनुभएको देखिन्छ। र त्यसले गर्दाखेरि हामी यो भन्न सक्छौँ कि यो कहाली लाग्दो ब्रह्माण्ड जहाँ कुनै प्रकारको जीवनको सङ्केत छैन, केवल पृथ्वीमा मात्रै जीवनको सङ्केत देखिन्छ भने सायद यो पृथ्वी परमेश्वरको मन्दिर हो जहाँ मानिससँग परमेश्वर बास बस्नुहुन्छ। आदम र हव्वासँग परमेश्वरको उपस्थिति थियो र त्यो परमेश्वरको मन्दिरमा मानिसले जुन प्रकारको राज्य स्थापना गर्नुपर्ने थियो, जुन प्रकारले यो पृथ्वीमा यो मन्दिरको पुजारी बन्नुपर्ने थियो आदम, र परमेश्वरलाई यसै मन्दिरबाट प्रशंसा गर्नुपर्ने व्यक्तिले परमेश्वरको
विरुद्धमा आफ्नो पाइला चाल्यो। किनभनेदेखि मानिस परमेश्वरको स्वरूपमा बनेको व्यक्ति भएको कारण मानिसमा निर्णय गर्ने क्षमता थियो। सो इच्छाले परमेश्वरको पुजारी ऊ बन्नुपर्ने थियो, तर आफ्नो इच्छाको दुरुपयोगले गर्दाखेरि मानिस पापमा फस्दछ। त्यो लामो विषय हो, तर यति मात्रै कि यो सुन्दर सृष्टि पृथ्वी र त्यसपछि त्यो पृथ्वीको मालिक मानिस जो परमेश्वरको स्वरूपमा बनाइएको थियो त्यहाँ राखियो। किनभनेदेखि परमेश्वरले पृथ्वीलाई आफ्नो वासस्थान अथवा मन्दिर बनाउन चाहनु भएको देखिन्छ। अनि त्यो मानिस जो परमेश्वरको स्वरूपमा थियो त्यससँग क्षमता थियो उसको इच्छाको दुरुपयोग गर्ने, अनि त्यसैको दुरुपयोगबाट पुजारी बन्नुपर्ने, यो संसारमा राज्य गर्नुपर्ने थियो मानिसले। तर त्यसपछि आफ्नो त्यो राज्य संस्था मानिसलाई शैतानको हातमा सुम्पिदिन्छ, जहाँबाट हामी पाप यस पृथ्वीमा प्रवेश गरेको देख्दछौँ। मानिसको जीवनमा पाप आउँदछ र यो सुन्दर सृष्टि क्रूप सृष्टि बन्दछ। त्यसपछि यो जीवनले भरिएको पृथ्वीमा अब दुःख, कष्ट र मृत्युले बास गर्न थाल्छ। मानिस त्यसपछि शैतानको दास बन्यो, पापको दास बन्यो र मृत्युको दास बन्न गयो। र जुन पृथ्वी एकदमै परमेश्वरको मन्दिर थियो, यहाँ जीवनले भरिएको थियो, यो भूमि समेत पनि श्रापित बन्न गयो। यस किसिमले मानिस अब कैदमा गयो भने पनि हुन्छ, बन्धनमा गयो। हिजो अस्ति परमेश्वरको स्वरूपमा बनाइएको स्वतन्त्र प्राणी अब कैदमा गयो, कुनै शक्ति तत्त्वको दासत्वमा गयो। अब यस्तो किसिमको दासत्वमा गयो जहाँबाट मानिसले आफैले आफैलाई मुक्ति दिन सक्ने कुनै सम्भावनाहरू थिएन। मृत्यु भन्ने शब्द त्यहाँ प्रयोग गरिएको थियो। जुन दिन आदम तिमीले यो गर्नेछौ त्यसपछि तिमी मर्नेछौ, त्यसको मतलब त्यहाँबाट फर्केर आउने सबै सम्भावनाहरू टुटे। मानिस परमेश्वरसँग कहिले पनि आफै अब व्यक्तिगत सम्बन्ध स्थापना गर्न सक्ने अवस्थामा रहेन। मानिस पृथ्वीलाई आफ्नो बसमा राख्न सक्ने सम्भावना रहेन र मानिस त्यसपछि परमेश्वरको पुजारी बन्न सक्ने, यो मन्दिरमा परमेश्वरको सेवा गर्ने सम्भावना पनि थिएनन्। सदाकालको लागि मानिस मर्यो, असमर्थ बन्यो पापको कारण। तर परमेश्वरले मानिसलाई यति धेरै प्रेम गरेर बनाउनु भयो, उहाँले त्यसलाई त्यस्तै छोड्नु भएन। त्यसै कारण बाइबलमा मात्रै हामी यस्तो परमेश्वरको बारेमा सुन्दछौँ जसले पाप र अधर्ममा मरेको, पापको दासत्वमा कैदमा रहेको मानिसलाई परमेश्वर आफैले मुक्ति दिन चाहनुभयो, आफैले त्यसलाई छुटकारा दिनु। रिडेम्सन भन्ने यस्तो शब्द हो जसको परिभाषा दिँदाखेरि मोल तिरेर त्यसलाई फेरि निखन्नु। पहिला हाम्रो पुरानो जमानामा जग्गा जमिन बेच्दाखेरि पनि त्यसलाई दुई किसिमको थियो। एउटा अहिले शब्द बिर्सेछु, र बाउले कहीँ गरी जुवा खेलेर अथवा ऋणमा कतै गरेर जग्गा जमिन कसैले लिएको थियो भनेदेखि छोराछोरीले गएर त्यो पैसा चुक्ता गरेर त्यसलाई निखन्न सकिन्थ्यो। त्यस्तै किसिमले पाप र शैतानको दासत्वमा गएको मानिसलाई परमेश्वरले फेरि आफ्नो त्यो उत्तम सृष्टिमा पुनर्स्थापना गर्नको लागि योजना बनाउनु भयो। त्यसमा पहिलो कुरो हामी देख्दछौँ, जनावरको बलि चढाएर मानिसले पाप गर्यो, मानिस मर्यो। तर त्यो मृत्युबाट छुटकारा पाउन, त्यसबाट उद्धार पाउन सुरुका दिनमा हामी देख्दछौँ मानिसले जनावरको, पशुको बलि गर्दथ्यो। जब पशुको बलि चढाउँदथ्यो त्यसपछि एउटा विधि बनाएर परमेश्वरसँग सम्बन्ध कायम गर्ने एउटा माध्यम त्यो बनेको थियो। तर त्यसको मुख्य उद्देश्य चाहिँ परमेश्वरको अन्तिम योजना मानिसलाई मुक्ति दिन मानिसले नै बलि बन्नुपर्ने थियो। जसरी मानिसले पाप गर्दा मानिस मर्यो, त्यस्तै किसिमले अब त्यो पापमा मरेको मानिसलाई पापबाट मुक्ति दिन मानिस नै मर्नुपर्ने। तर पशुको बलिले त खालि आउनेवाला त्यो बलिलाई सङ्केत मात्रै गरिरहेको थियो। त्यस किसिमले उत्तम सृष्टि, सुन्दर सृष्टि, यो पृथ्वी परमेश्वरको मन्दिर, मानिसले पाप गर्दछ, पापको कारण यो कहाली लाग्दो बन्दछ अनि परमेश्वरसँग उसको सम्बन्ध विच्छेद हुन्छ। ऊ पाप र शैतानको दासत्वमा जान्छ, मृत्युले शासन गर्दछ त्यसपछि। तर त्यस्तो खालको मानिसलाई पनि परमेश्वर कहाँ आउने सुरुका दिनमा
पशुको बलि जुन संसारका विभिन्न धर्म जात र कल्चरमा त्यो सुरुका दिनदेखि देख्दछौँ बलि चढाउने, तर त्यसले पनि मानिसका पापको पूर्ण रूपले छुटकारा दिन नसकेको कारण अन्तिममा परमेश्वरले, बाइबलले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, अथवा स्वयं परमेश्वर मानिस बनेर आउनुभयो र मानिस ख्रीष्ट येशूमा जब उहाँ बन्नुभयो त्यसपछि त्यो पापी मानिसको प्रायश्चितको लागि, त्यसको मुक्तिको लागि, त्यसको छुटकाराको लागि ख्रीष्ट येशू क्रुसमा मर्नुभयो। त्यो कुरोलाई अब म यो सुसमाचारको एउटा महत्त्वपूर्ण अंश नै हो। यो रिडेम्पटिभ कन्सेप्ट अफ गड केवल ख्रीष्ट येशूलाई नचिन्ने मानिसको लागि मात्र नभएर येशू ख्रीष्टलाई चिनेको मानिसको लागि पनि यो बुझ्नु अत्यन्त आवश्यक छ। रिडेम्पसन भन्ने शब्द अत्यन्तै गहिरो शब्द छ। यसलाई नेपालीमा ठिट उल्था गर्दाखेरि कुनै ठाउँमा उद्धार भनिएको छ, कुनै ठाउँमा छुटकारा भनिएको छ, कुनै ठाउँमा मुक्ति नै भनिएको छ। तरै पनि साल्भेसन, रिडेम्पसन यी छुट्टा छुट्टै शब्दहरू हुन्। त मुख्य आज यो रिडेम्पटिभ कन्सेप्ट अफ गड जब विश्वासीले बुझ्नेछन्, उहाँहरूलाई पनि आफ्नो विश्वासमा अझ बढी तागत मिल्नेछ। किन चाहिँ बाइबलमा परमेश्वरलाई रिडेम्पटिभ परमेश्वर भनिन्छ? कस्तो खालको रिडेम्पसन हामी कुरा गर्दैछौँ? पहिलो कुरो म रोमी 5 अध्यायको 6, 7 र 8 पद पढ्छु। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। अब बाइबलमा मात्रै यस्तो परमेश्वर हामी भेटाउँदछौँ जो पापीको निम्ति आफू मर्छ। अनि कतिपटक यो सुसमाचार गैर इसाई मित्रहरूका निम्ति मूर्खता हुन्छ भनेर बाइबलले स्पष्ट भनिएको छ। पापी मानिसलाई मुक्ति दिन परमेश्वर स्वयं मानिस बन्नुहुन्छ र मर्नुहुन्छ। अरू विभिन्न सिद्धान्तहरू, धर्महरूमा पापी मानिसले मर्नुपर्ने हुन्छ। ईश्वर पवित्र हुनुहुन्छ त भने पापी मानिस कहिले पनि ईश्वरको सामनेमा जान सक्दैन। पापीको नाश गर्नको लागि विभिन्न अवतारहरू आएको हामी देख्दछौँ। तर बाइबलमा मात्रै त्यो परमेश्वर हामी देख्दछौँ जो पापी मानिसको निम्ति आफै मर्छ। द्याट इज द रिडेम्पटिभ कन्सेप्ट अफ गड। त त्यो मर्ने मात्र नभएर अब हेर्नुहोस्, त्यो हामीसँग व्यक्तिगत सरोकार राख्दछ। त्यसलाई हेर्नको लागि म 1 कोरिन्थी 1 अध्यायमा जान्छु। 1 कोरिन्थी 1 अध्यायको 26 पदबाट हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पनि रिडेम्पटिभ कन्सेप्ट अफ गडलाई यस किसिमले प्रस्तुत गरिएको छ। किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियो, त्यो चाहिँ हामी पापी मानिसले जब ख्रीष्ट येशूलाई चिन्यौँ र विश्वास गऱ्यौँ त्यो कुरोलाई सम्बोधन गर्दै यहाँ भनेको छ। किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिम्रो मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। अब यहाँनिर चाहिँ के छ भनेदेखि बाइबलीय रिडेम्पटिभ कन्सेप्ट अफ गडलाई अन्य विचारहरू, सिद्धान्तहरू, दर्शनहरूले बडो खिल्ली पनि उठाउँछन्, काटेका छन्। ज्ञान प्राप्त गरेर, आफ्नो धर्म कर्म गरेर मात्रै हामी स्वर्ग जान सक्छौँ अथवा मोक्ष प्राप्त गर्न सक्छौँ, उद्धार प्राप्त गर्न सक्छौँ। यो तिमीहरूको बाइबलको परमेश्वर त कस्तो खालको हो? पापी मानिसलाई पनि कहीँ मुक्ति पाइन्छ भनेर खिल्ली उडाइन्छ। त्यसै कारण यहाँ संसारका विद्वानहरूलाई, बलवानहरूलाई मूर्ख पार्न परमेश्वरले अचम्मको काम गर्नुभएको छ। त्यो रिडेम्पटिभ वर्क अफ गड, परमेश्वरको काम। अनि 27 तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो। शक्तिशालीलाई शर्ममा पार्न परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। अब यो क्रुसमा मर्नु दुर्बल कुरा हो। क्रुसको मृत्युले मान्छेलाई मुक्ति दिन्छ भने एउटा मान्छेको निम्ति मूर्ख कुरा पनि लाग्दछ। 28 परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगन्य कुराहरूलाई पनि चुन्नुभयो। यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरेन्। मुख्य 29 यसैले कुनै प्राणीले परमेश्वरको सामने अहङ्कार नगरोस्। किनभनेदेखि
चाहे तपाईहरुमा विद्वान व्यक्ति हौं, चाहे बलवान व्यक्ति हौं, चाहे अथवा मैले नै नयाँ धर्म सुरु गरेर म संसारलाई मुक्ति दिन्छु भनेर गएको मुक्तिदाता नै किन नहोस्, एक दिन परमेश्वरको सामनेमा हामी सबैजना उभिने छौं। यदि कसैले मुक्ति पाएको छ भनेदेखि त्यो परमेश्वरको रिडेम्पटिभ कामको कारण पाउने हो। यदि पाएन भनेदेखि त्यो परमेश्वरले दिनुभएको त्यो मुक्ति र उद्धारलाई इन्कार गरेको कारण नै नपाएको ठहरनेछ। कुनै पनि व्यक्तिले त्यति बेला आएर भन्न सक्ने छैन मैले येशू ख्रीष्टलाई इन्कार गरे तापनि आफ्नै धर्म कर्म गरेरै म स्वर्गमा आए भनेर कसैले त्यहाँ भन्न पाउने छैन। कुनै मानिसले गर्व गर्ने ठाउँ छैन। स्वर्ग जानेले पनि भन्न सक्ने छैन मैले त राम्रो काम गरेर स्वर्ग आए, त्यसले पनि परमेश्वरले नै मलाई स्वर्ग ल्याउनु भएको भन्ने छ। यदि कोही स्वर्ग जान सक्दैन भनेदेखि त्यति बेला म परमेश्वरको सामने म मुड्की बजारेर म किन जान सक्दैन, म यत्रो धर्मी, म यत्रो शक्तिशाली, म यत्रो विद्वान, कसैले पनि भन्न सक्ने छैन। त्यसकारण यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहंकार नगरोस्। अन्तिममा मुख्य पद आयो, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र हाम्रो पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। यो शब्द हाम्रो छुटकारा बनाउनु भयो भने त्यो रिडेम्पटिभ कन्सेप्ट अफ गडमा हाम्रो रिडेम्पसन बनाउनु भयो। परमेश्वरले ख्रीष्ट येशूलाई हाम्रो रिडेम्पसन, हाम्रो छुटकारा, पापका दासत्वबाट छुटकारा हामीले पाएका छौं भनेदेखि ख्रीष्ट येशूको कारण पाएका छौं। नरकबाट हामी स्वर्ग जाँदैछौं भनेदेखि ख्रीष्ट येशूको कारण हामीले त्यो पाएका छौं। मृत्युबाट हामी जीवनमा सरेका छौं भने ख्रीष्ट येशूको कारण परमेश्वरले उहाँलाई हाम्रो त्यो छुटकारा बनाउनु भएको छ। त्यो पवित्र जीवनको एउटा ढोका ख्रीष्ट येशू हाम्रो निम्ति हुनुहुन्छ। त्यसैकारण उहाँले बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोही पनि पिता कहाँ आउन सक्दैन, जीवनमा जान सक्दैन। जुन सृष्टि परमेश्वरले सुरुका दिनमा बनाउनु भएको थियो, परमेश्वरको योजना विफल भएको छैन मित्रहरू। कहिलेकाहीँ लाग्दछ ओहो परमेश्वरले सृष्टि गर्नुभयो, आदमलाई राख्नुभयो अनि त्यो त सबै विफल भयो। होइन, विफल भएको छैन, केही समय मात्र लाग्दैछ। परमेश्वरको सामनेमा त समय छैन, तर मानिसको लागि समय छ। आदमले गल्ती गर्यो तर परमेश्वरले फेरि त्यसलाई पुनर्स्थापना गर्दै हुनुहुन्छ। रिडेम्पटिभ कन्सेप्ट अफ गडको मतलब जुन सृष्टि परमेश्वरले पहिला बनाएको थियो, आदमको हातमा जिम्मा दिनुभएको थियो, आदम विफल भयो। परमेश्वर विफल भएको होइन, आदम विफल भयो। तर परमेश्वरले फेरि त्यही विफल आदमलाई रिडिम गरेर, उसलाई फेरि खरिद गरेर, किनेर, छुटकारा दिएर त्यो सृष्टि फेरि परमेश्वरले आदमलाई नै दिनुहुन्छ। तर त्यो आदम चाहिँ पहिलो आदम नभएर अब दोस्रो आदम ख्रीष्ट येशू जो मानिस बनेर आउनुभयो, तपाईहरु मेरो लागि मर्नुभयो र जुन पहिलाको आदम जो विफल थियो, दोस्रो आदम ख्रीष्ट येशू सफल हुनुभएको छ र उहाँले अब फेरि त्यो नयाँ सृष्टि मानिसबाट सुरु गर्नुभएको छ। तपाईं र मबाट सुरु गर्नुभएको छ। हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। मर्नु मात्र नभएर हेर्नुहोस्, हामी कमजोर थियौँ, निर्बल थियौँ, तुच्छ थियौँ, एकदमै नगण्य अवस्थामा थियौँ, तर ख्रीष्ट येशूले हामीलाई नयाँ जीवन दिनुभएको छ, नयाँ सृष्टि गएको। पुरानो सृष्टि चाहिँ आकाश र पाताल अथवा आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेको छ भनेदेखि नयाँ सृष्टि चाहिँ मानिसबाट सुरु भएको छ। पहिलो दोस्रो कोरिन्थी 5:17 मा यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि। अब पहिलाको सृष्टि स्वर्ग र पृथ्वीबाट सुरु भयो, आदिमा परमेश्वरले आकाश र पृथ्वी। अब नयाँ सृष्टि चाहिँ मानिसबाट सुरु हुन्छ, ख्रीष्ट येशूबाट सुरु भयो। अनि अब त्यसपछि जसले ख्रीष्टमा विश्वास गरेको छन्, दे आर रिडिम्ड, उनीहरूले मुक्ति पाए, छुटकारा पाए र नयाँ सृष्टिमा प्रवेश गर्दैछन्। र अन्तिममा यो प्रकाशको पुस्तकमा अबको सृष्टि चाहिँ अन्तिममा यीशु ख्रीष्टले नयाँ आकाश, नयाँ स्वर्ग र नयाँ पृथ्वी सृष्टि गर्नुहुनेछ र फेरि जुन प्रकारको अधिपत्य आदमलाई दिएको थियो त्यो ख्रीष्ट येशूद्वारा पृथ्वीमा मानिसले प्राप्त गर्नेछ। त्यो चाहिँ रिडेम्पटिभ कन्सेप्ट अफ गड। सुरुमा सृष्टि गरियो, आदम विफल भयो, सृष्टिमा पाप उत्पन्न भयो। पापले गर्दाखेरि आज हामी देख्दैछौँ यस्ता महामारीदेखि लिएर दुःख र कष्ट र आपत र विपदबाट हामी बाँचिरहेछौँ। तर ख्रीष्ट येशूबाट त्यो रिडेम्पटिभ काम सुरु भएर अब
तपाईँ र म जसले ख्रिस्टलाई विश्वास गरेका छौँ हामी नयाँ सृष्टि भएका छौँ र हामीबाट यो सुरु हुँदै गएर अन्तिममा नयाँ आकाश र नयाँ पृथ्वी। रोमी 8 अध्यायमा यो पृथ्वी पनि एकदमै प्रसव वेदनामा छ, कष्टमा छ। सारा सृष्टि पनि मुक्तिको लागि पर्खिरहेको छ। अनि त्यो अन्तिममा जब नयाँ आकाश र नयाँ पृथ्वी, यही पृथ्वीमा परमेश्वरले आफ्नो राज्य स्थापना गर्नु। कहिलेकाहीँ हामीलाई लाग्दछ स्वर्ग भनेपछि त कता टाढा होला, होइन। यो पृथ्वी परमेश्वरले त्यत्तिकै खेर जान दिनुहुने छैन। जसरी मानिसले पाप गर्दाखेरि मानिसलाई परमेश्वरले प्रेम गर्यो, आज ख्रीष्ट येशूद्वारा मानिसलाई बचाउनु भएको छ, त्यस्तै किसिमले ख्रीष्ट येशूद्वारा उहाँको त्यो रिडेम्पटिभ काममा यो पृथ्वीले पनि मुक्ति पाउनेछ। र अन्तिममा फेरि यो पृथ्वी परमेश्वरको त्यो मन्दिर हुनेछ जहाँ परमेश्वर र मानिस सँगसँगै बास बस्नेछन्। त्यो दिन नआउन्जेलसम्म तपाईँ र मेरो मन्दिर अथवा शरीरलाई पवित्र आत्माको मन्दिर भनेर बाइबलले भन्दछ। यति भनिसकेपछि अब एउटा अर्को स्तरमा हामी जानुपर्छ। यो रिडेम्पटिभ वर्क अफ गडको बारेमा कुरा गर्दाखेरि ख्रीष्ट येशूलाई विश्वास गरिसकेको मानिसहरूको निम्ति एउटा छुट्टै एउटा विचार यहाँको सामनेमा म राख्छु गलातीको किताबबाट। हुन त हामीले थाहा पाएकै कुरो हो, तरै पनि जब हामीले कुनै कुरा विश्वास त गर्छौँ तर त्यसको बारेमा सोचेका हुँदैनौँ भनेदेखि त्यसको गहन चरित्र हामी कतिपटक राम्रोसँग बुझ्दैनौँ र जीवनमा त्यहाँबाट पाइने आशिषबाट पनि वञ्चित भएका हुन सक्छौँ। गलाती 3 अध्यायको 10बाट यो चाहिँ यहुदी विश्वासीहरूसँग जुन प्रकारको मतभेद भइरहेको थियो, अन्य जाति ख्रिस्टियन अथवा गैर यहुदी र यहुदी क्रिस्चियन र गैर यहुदी क्रिस्चियन बीचमा बडो एक किसिमको द्वन्द्वात्मक अवस्थामा लेखिएको पत्रमा आउँदछ। र यहाँ यसरी लेखिएको छ, व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाको यो पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। अब यहाँनिर म यो श्रापित शब्दलाई प्रस्तुत गर्दैछु। जब आदमले पाप गर्यो, परमेश्वरले आदमलाई त श्राप दिनु भएन, तर भूमिलाई श्राप दिनुभयो। त्योभन्दा अगाडि आदम यो पृथ्वीको मालिक थियो र प्रभुले भन्नुभयो, आदम तिमीलाई जे मन लाग्छ खाऊ, यो सारा पृथ्वी तिम्रो, यसलाई अधिपति, यसको रेखदेख गर। तर जब पाप गर्यो, पाप गरेपछि आदमलाई अदनको बगैँचाबाट निकाल्दाखेरि प्रभुले यो भूमि तेरो निम्ति श्रापित भएको छ। हिजो अस्ति रहर लाग्दा वनस्पति यहाँ थिए भनेदेखि अब काँडा र सिउँडीहरू उम्रिने छन् र आफ्नो निधारको पसिनाबाट तैँले तेरो पेट पाल्ने छस्। त्यो श्राप भूमिमा आदमको निम्ति आयो र नभन्दै आजसम्म पनि हामी देख्दैछौँ मानिस के को लागि बाँच्छ। एकाध व्यक्तिहरू जब आफ्नो पेट पुरै भरिसकेपछि सायद सामाजिक सेवा गर्लान्, तर नत्र भनेदेखि मानिस पेटको लागि बाँचेको छ। दुईटा उद्देश्य छन्, एउटा परमेश्वरको लागि बाँचेको छ, अर्को पेटको लागि बाँचेको छ। त्यसै कारण येशू प्रभुले भन्नुभयो, तिमी परमेश्वर र रुपियाँ पैसाको दुईटैको सेवा गर्न सक्दैनौ। कि त तिमी परमेश्वरलाई प्रेम गर्नेछौ कि रुपियाँ पैसालाई प्रेम गर्नेछौ। त जसले ख्रीष्ट येशूलाई आज चिनेको छैन, हाम्रो जिउनुको लक्ष्य उद्देश्य नै भने पेट, सम्पत्ति, शक्ति, नाम, ख्याति। र यहाँ हामी देख्दैछौँ श्रापित हुनेछ जसले व्यवस्था पालन गर्दा। आदमले पाप गर्दाखेरि भूमि श्रापित भयो, आदममा मानिस पसिना बगाउनु पर्ने भयो भने अब मूसामा आएर अर्को एउटा समस्या देखा पर्यो। परमेश्वरले मूसाद्वारा व्यवस्था दिनुभयो र त्यो व्यवस्था उल्लङ्घन गर्ने व्यक्तिको सारा जीवनमा फेरि श्राप आउनेछ। 11 पद, परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। अब विश्वास, श्राप, व्यवस्था, विश्वास याद गरिराख्नु होला। विश्वासद्वारा जिउनेछ। व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन, बरु जुन मानिसले यी काम गर्छ त्यो तिनैद्वारा जिउनेछ। व्यवस्था काममा आधारित छ भने विश्वासबाट आउने धार्मिकता बेग्लै छ। 13 पद, अब मुख्य हो, हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। अब यो छुटाउनु भयो शब्द रिडिम्ड। Christ has redeemed us from the curse of the law by becoming a curse for us.
यो रिडेम्पटिभ कन्सेप्ट अफ गड कुरा गर्दाखेरि अब चाहिँ यहाँनिर हामी व्यवस्थाको श्राप, विश्वास अनि ख्रीष्ट येशूले हामीलाई त्यो श्रापबाट मुक्ति दिएको कुरो देख्दछौँ। किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। यहाँनिर अलिकति घोरिनुहोस्। पावलले लेख्दै हुनुहुन्छ कि व्यवस्था पालन नगर्ने प्रत्येक व्यक्ति श्रापित हुनेछ, तर ख्रीष्ट येशू चाहिँ हाम्रा निम्ति श्राप बन्नुभयो र अब ख्रीष्ट येशूमा विश्वास गर्ने प्रत्येक व्यक्ति व्यवस्थाको श्रापबाट मुक्त भएर आशिषको भागीदार भएको छ। कसको आशिष भन्दाखेरि अब्राहमको आशिष। अब्राहम कहिले थिए? व्यवस्थाभन्दा अगावै थिए। आदम र मूसाको बीचमा अब्राहमलाई परमेश्वरले छान्नुभयो र अब्राहमलाई भन्नुभयो, अब्राहम म तँलाई आशिष दिनेछु र तँद्वारा नै सारा संसारका मानिसलाई आशिष दिनेछु। त्यसकारण पावलले यहाँनिर के भन्दै हुनुहुन्छ भनेदेखि परमेश्वरले ख्रीष्ट येशूमा यस्तो महान काम गर्नुभयो, त्यो केवल यहुदीको लागि मात्र नभएर उहाँ सारा संसारका मानिसको मुक्तिदाता हुनुहुन्छ। उहाँ यहुदीहरूको रिडिमर मात्र नभएर सारा संसारको रिडिमर हुनुहुन्छ। किनभनेदेखि प्रतिज्ञा त मोसालाई होइन, प्रतिज्ञा अब्राहमलाई दिनुभएको थियो। मोसा त व्यवस्था लिएर यहुदीहरूको सामनेमा खडा भयो भनेदेखि अब्राहमलाई जुन प्रतिज्ञा परमेश्वरले दिनुभएको थियो त्यो प्रतिज्ञा येशू ख्रीष्टद्वारा सारा संसारका मानिस सबै धर्मावलम्बीहरूको लागि आएको छ। किनभनेदेखि जसले ख्रीष्टमा विश्वास गर्दछ त्यो अब्राहमको सन्तान बन्दछ। आज्ञा पालन गरेर नभएर, नैतिक जीवन बिताएर होइन र धर्म कर्म गरेर होइन, अब चाहिँ विश्वास गरेर। अब त्यो गलातीको किताबको पछाडि जानुहोस्, 5 पदबाट म हेर्छु, 5देखि 9। जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्म गर्नुहुन्छ, कि यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेको वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो? 6 पद। अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनियो। बाइबलले भन्छ अब्राहम पनि त्योभन्दा अगाडि परमेश्वरबाट अलग भएको व्यक्ति थिए, थाहा थिएन। तरै पनि एक दिन परमेश्वर अब्राहम कहाँ देखा पर्नुहुन्छ र अब्राहमलाई बोलाउनुहुन्छ र अब्राहमले परमेश्वरमा विश्वास गर्दछ, ऊ धर्मी ठहरियो। त्यसै कुरो यहाँ यसरी 7 यसकारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। अब यहुदीहरूले हामी चाहिँ अब्राहमका सन्तान भनेर घमण्डी गर्छन्, तर पावलले के भन्दैछ भनेदेखि यदि जसरी अब्राहमले परमेश्वरमा विश्वास गरेको छ त्यस्तै किसिमले आज ख्रीष्ट येशूमा जसले विश्वास गर्दछ त्यो अब्राहमको सन्तान बन्दछ। विश्वासद्वारा हामी धर्मी ठहरिन्छौँ। 8 पदमा परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तँमा नै सबै जातिले आशिष पाउने छन् भन्ने सुसमाचार अघिबाटै सुनायो। यसकारण विश्वास गर्ने मानिसले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। अब आशिष भन्ने शब्द पनि तपाईँले याद गर्नुहोस्। श्राप, व्यवस्था, विश्वास, अब्राहम, आशिष। कतिपटक विश्वासी मित्रहरूले यो कुरो नबुझेको कारण येशूमा विश्वास गरिसकेपछि पनि कता कता त्यो व्यवस्थाको श्रापको मुनि जीवन बिताएको अनुभव हामीले देखेका छौँ। हामीले अब यस्तो किसिमको विश्वास जाहेर गर्नु पर्यो जुन विश्वास अब्राहमले गरेका थिए। यदि हामी अब्राहमले जस्तै विश्वासलाई जाहेर गर्छौँ भनेदेखि हामी अब्राहमका सन्तान बन्छौँ। यदि हामी अब्राहमका सन्तान बन्छौँ भनेदेखि त्यसपछि अब्राहमको आशिष पनि हाम्रो जीवनमा आउँदछ। अनि जब त्यो आशिष हामी जीवनमा आउँदछ त्यसपछि हाम्रो जीवन जिउने शैलीमा परमेश्वरले उदेका काम गर्छ। अब यति भनिसकेपछि यो व्यवस्थाको श्राप के रहेछ त? आदममा आएको श्राप त हामीले देख्यौँ, पसिना। हामी मेहनत गर्छौँ जीवन बिताउनको लागि, तर यहाँनिर एउटा कुरो भनिहालौँ मित्रहरू, तपाईँ साह्रै मेहनत गर्ने, परिश्रम गर्ने, 18 घण्टा काम गर्नुहुन्छ भने पसिना बगाएर तपाईँ आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ अझै पनि आशिषवान नभएर पसिनाबाट
अनि पसिना चाहिँ श्रापको चिन्ह हो। यसको मतलब मेहनत नगर्नु भनेको होइन, मेहनत गर्नुपर्छ। बाइबलले भन्छ मेहनत नगर्ने गरिब हुन्छ, अल्छे गरिब हुन्छ, अल्छेले त खाना पनि नखाओस् भनेको छ। मेहनत गर्नु, तर हाम्रो जीवनमा आशिषको स्रोत पसिना होइन। ख्रीष्ट येशूमा जुन परमेश्वरले हाम्रो निम्ति रिडेम्सन ल्याउनु भएको छ त्यो हो, उहाँ नै हाम्रो जीवनको स्रोत भनेर पहिलो कोरिन्थीमा 30 अध्यायमा भनेको छ, 1 अध्यायको 30 पदमा। त तपाईँ यदि साह्रै मेहनत गर्ने व्यक्ति हुनुहुन्छ राम्रो कुरो हो, तर त्यो मेहनतमा परमेश्वरले अब्राहमलाई दिएको आशिष आएको हुनुपर्छ। त्यसको लागि हामीले फेरि बुझ्नु पर्यो मूसाद्वारा दिएको व्यवस्थाको श्राप के छ भने, व्यवस्थाको श्राप, मेरो समय सिद्धिसकेछ तरै पनि म व्यवस्थाको श्रापको बारेमा कुरा गर्दा तपाईँलाई व्यवस्था 28 अध्यायमा छोटकरीमा लैजान चाहन्छु। व्यवस्था 28 अध्याय यस्तो किसिमको अध्याय हो जहाँ श्राप र आशिष समावेश गरिएका छन्। आशिष 1 देखि 14 पदमा समावेश गरिएका छन् भनेदेखि 15 देखि 68 पदसम्म व्यवस्थाका श्राप त्यहाँनिर उल्लेख गरिएका छन्। त्यसकारण आशिष अहिले म पढ्दिनँ, पछि हेरौँला। तर श्रापको बारेमा, व्यवस्थाको श्रापबाट हामीलाई ख्रीष्ट येशूले श्राप भनेर छुटकारा दिनुभएको छ, रिडिम गर्नुभएको छ भन्ने कुरा हेर्दाखेरि 15 पद, व्यवस्था 28 को 15 मा यसरी भनेको छ, तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमा पर्नेछन् र तिमीहरूलाई उछिन्नेछन्। धेरै खालका श्राप छन्, तर आज म 20 पदबाट हेर्छु। उहाँलाई त्यागेर तिमीहरूले गरेका दुष्ट कामको कारणले तिमीहरू छिट्टै नाशमा नपुगुन्जेल र खतम नहुन्जेल परमप्रभुले तिमीहरूमाथि र तिमीहरूका हातका सबै काममाथि श्राप, गोलमाल र हप्की पठाउनुहुनेछ। तिमीहरूले अधिकार गर्न जान लागेको देशबाट तिमीहरूको नाम निशानी नमेटिन्जेल परमप्रभुले तिमीहरूका बीचमा महामारी फैलाइदिनुहुनेछ। अहिले हेर्नुहोस्, संसारमा महामारी फैलिएको छ, महामारी फैलाइदिनुहुनेछ। क्षयरोग, ज्वरो, सुज, प्रचण्ड ताप, खडेरी साथै वृक्षहरू ओइलाउने र ढुसी पर्ने रोगहरू ल्याएर तिमीहरू नष्ट नभएसम्म तिमीहरूलाई सताउनु छ। व्यवस्थाका श्रापको कुरा गर्दैछौँ हामी। धेरै व्यवस्थाहरू दिएको छ। अनि पावलले के भन्दैछ भनेदेखि यदि कसैले व्यवस्थामा भर पर्छु भन्छ भने यदि त्यो व्यवस्था त्यसले उल्लङ्घन गरेको छ, एउटा मात्रै उल्लङ्घन गर्दाखेरि व्यवस्थाका श्राप त्यसमा आउनेछन्। पहिलो कुरो चाहिँ व्यवस्थाका श्रापको लक्षण हो रोग व्याज, यी महामारी तपाईँले देख्दै हुनुहुन्छ। मानिसले परमेश्वरको व्यवस्था उल्लङ्घन गरेको खण्डमा ती श्राप आएको हामी देख्दछौँ। दोस्रो कुरो चाहिँ 23-24 पद, अनि तिमीहरूका शिरमाथि भएको आकाश काँसो र तिमीहरू मुनिको धरती फलाम जस्तै हुनेछ। परमप्रभुले तिमीहरूको देशको वृष्टि धुलो पिठोमा बदल्नु हुनेछ। तिमीहरू नष्ट नभएसम्म आकाशबाट तिमीहरूमाथि आउने छैन। अनि 37, 38 र 40 पद पढ्दाखेरि त्यहाँ हामी देख्दछौँ दोस्रो कुरो व्यवस्थाको श्राप चाहिँ खडेरी, अनिकाल, भुकमरी अर्थात् गरिबी। त्यहाँ चाहिँ तिमीहरूले प्रशस्तै छर्नेछौ, थोरै कटनी गर्नेछौ, धेरै मेहनत गर्नेछौ अनि त्यसको फल तिमीहरूले, माफ गर्नुहोस् एकछिन है, मेरो घाँटीले कहिलेकाहीँ धोका दिन्छ। हिजो आज धेरै बोल्नुपर्छ। धेरै छर्नेछौ, थोरै कटनी गर्नेछौ, अत्यन्तै परिश्रम गर्ने, पसिना बगाउनेछौ, त्यसको फल थोरै हुनेछ। पहिलो कुरो व्यवस्थाको श्राप कुरा गर्दाखेरि महामारीदेखि लिएर तपाईँको टाउको दुख्नेदेखि लिएर ज्वरोदेखि लिएर विभिन्न खालका नामै नदेखिएका रोग देखा पर्नेछन् भनेको छ। भनेदेखि दोस्रो व्यवस्थाको श्राप चाहिँ यस्तो प्रकारको भुकमरी, अनिकाल, अकाल, गरिबी जति गर्दा पनि कहिले नपुग्ने। तेस्रो कुरो चाहिँ 25 पदमा हेरौँ, परमप्रभुले तिमीहरूलाई आफ्ना शत्रुहरूका अघि पराजित तुल्याउनु हुनेछ। उनीहरूसित लड्न तिमीहरू एउटै बाटो जानेछौ, तर उनीहरूबाट 7 बाटो भाग्नेछौ। पृथ्वीका सबै राज्यमा तिमीहरू तिरस्कृत हुनेछौ। तेस्रो कुरो चाहिँ शत्रुसँग पराजय र कैदमा जानु, दासत्वमा जानु। त्यसपछि व्यवस्थाको श्रापलाई 3 भागमा
हामी विभाजन गर्न सक्छौँ। एउटा डरलाग्दो रोग ब्याज, त्यसपछि एकदमै कहाली लाग्दो अकाल, गरिबी, हाहाकार, र तेस्रो चाहिँ शत्रु आइलाग्नेछन्, पराजित हुनेछौ र दासत्व र बन्धनमा तिमीहरू जानेछौ, कैदमा जानेछौ। र यिर्मया र इजिकेलको किताबमा यी 3 कुराहरू धेरै पटक दोहोरिएका छन्। त यस्तो किसिमको दासत्वबाट, बन्धनबाट, श्रापबाट छुटकारा दिन ख्रीष्ट येशू आउनुभयो। रिडेम्पटिभ कन्सेप्ट अफ गड, ख्रीष्ट येशूले हामीलाई केवल पापबाट मात्र नभएर अब त्यो पापबाट आएको परिणामबाट पनि हामीलाई छुटकारा दिँदै हुनुहुन्छ। पापबाट छुटकारा दिएर आज हामी मृत्युबाट जीवनमा त सरिसकेका छौँ, तर त्यसपछि त्यो पापको परिणामबाट आएको श्रापबाट पनि हामीलाई रिडिम गर्नुभएको छ, मुक्ति दिनुभएको छ, छुटकारा दिनुभएको छ। त्यस हिसाबले अब यो ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसले के चाहिँ भन्न सक्छ भनेदेखि यो भन्नुपर्छ, जब तपाईहरु मेरो शरीरमा रोग लाग्दछ र हामीले भन्न सक्नुभयो, हे परमेश्वर, ख्रीष्ट येशूमा त तपाईले मलाई मेरा रोग ब्याजबाट पनि मुक्ति दिइसक्नु भएको छ। आई एम रिडिम्ड फ्रम द कर्स अफ द लॉ। त हामी अब परमेश्वरमा चंगाईको लागि प्रार्थना गर्छौं। अब क्रिस्चियनहरूलाई कतिपटक विभिन्न आरोपहरू लागे पनि बाइबलको एउटा अकाट्य विश्वास के छ भनेदेखि जब मेरो शरीरमा स्वास्थ्य कमजोर हुन्छ, मलाई रोग लाग्छ भनेदेखि हामीलाई प्रार्थना गर्न बाइबलले आह्वान गरेको छ। तिमीहरूमध्ये कोही बिरामी छ, त्यसले मण्डलीका धर्मगुरुहरू बोलाओस्, अगुवाहरू बोलाओस्, पापबाट पश्चाताप जसरी गरेको छ त्यस्तै किसिमले रोग ब्याजबाट मुक्तिको लागि पनि हामी प्रार्थना गर्न सक्छौं। तर यति मात्र कि हामी मुक्ति खोज्न बाहिर जाँदैनौं। फलानु व्यक्तिलाई त परमेश्वरले वरदान दिनुभएको छ, अब मुक्ति पाइन त्यसकोमा जानुपर्छ कि होइन। भित्रपट्टि विश्वास, जसरी अब्राहमले विश्वास गर्यो र ऊ धर्मी ठहरियो, त्यस्तै किसिमले ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस पनि धर्मी ठहरिएको कारण अब ऊ व्यवस्थाको श्रापबाट मुक्त भएको कारण अब्राहमको आशिषमाथि आउँदाखेरि उसभित्रको विश्वासले उसलाई चंगाई गर्दछ। धेरै पटक येशू प्रभुले भन्नुभयो, तिमीहरूको विश्वास अनुसार होस्। तपाईहरु म यस्तो परमेश्वरमा विश्वास गर्छौं जो हामीलाई छुटकारा दिनुहुन्छ। कहाँबाट? पापबाट, मृत्युबाट र त्यसपछि व्यवस्थाको श्रापबाट पनि छुटकारा दिएको तथ्य नयाँ नियममा स्पष्ट छ। र रोग ब्याजबाट मुक्ति छुटकारा पाउन हामीले विश्वासका साथ प्रभुमा जानु। पहिलो पत्रुस 2:24 मा भने हामी कोर्राका चोटले हामी निको भएका छौं। मत्ती 8:16-17 पदमा पनि येशू ख्रीष्टले आफूमाथि हाम्रा रोग ब्याजहरू बोक्नु भएको छ। अनि यशायाको 53 अध्यायमा हाम्रा चंगाईको निम्ति उहाँ घायल हुनुभयो। अनि भजन संग्रह 103 मा उहाँले हाम्रा सबै रोगहरू निको पार्नुहुन्छ। धेरै ठाउँमा परमेश्वरले हामीलाई व्यवस्थाका श्रापबाट मुक्त गर्नुभएको, छुटकारा दिनुभएको कुरो उल्लेख गरेको छ। तर त्यसको लागि चाहिन्छ विश्वास, मानिसमा होइन, ख्रीष्ट येशूले कल्वरी क्रुसमा हाम्रो निम्ति गर्नुभएको काममा विश्वास हुनु पर्यो। धेरैपल्ट हामी चंगाईकर्तामाथि विश्वास गर्छौं, त्यसले कहिले पनि हामीलाई वास्तविक चंगाई ल्याउँदैन। त्यो एउटा कुरो छ ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति। र दोस्रो कुरो चाहिँ गरिबीबाट छुटकारा। अब यहाँनिर कहिलेकाहीँ तपाईँ प्रस्पेरिटी गस्पल यान भनेर हामीलाई अन्यलमा पारिदिएको छ। प्रस्पेरिटी भन्ने गस्पल छैन, तर आशिष परमेश्वरमा छ। यहाँनिर गलाती 3 को तपाईले 5 देखि लिएर 14 सम्म पढ्दा थाहा पाउनुभयो कि व्यवस्थाको श्रापबाट ख्रीष्ट येशूले हामीलाई आफैले श्रापबाट छुटकारा दिइसक्नु भएको कारण त्यही कुरो बडो स्पष्ट भाषामा, मसँग समय छैन, दोस्रो कोरिन्थी 8:9 पद र 9:8, 9, 10, 11, 12 पदसम्म पढ्नुभयो भनेदेखि बडो स्पष्ट भाषामा के भनेको छ भनेदेखि जसरी हामीलाई व्यवस्थाको श्रापबाट मुक्ति गर्न येशू श्राप बन्नुभयो, त्यस्तै किसिमले हामीलाई हाम्रा गरिबीबाट छुटकारा दिन ख्रीष्ट येशू हाम्रा निम्ति गरिब बन्नुभयो। हाम्रा पापबाट छुटकारा दिन उहाँ हाम्रो लागि पाप बन्नुभयो। हामीलाई मृत्युबाट छुटकारा दिन उहाँले मृत्यु स्वीकार गर्नुभयो। त्यो
अचम्मको परिवर्तन हामी ख्रीष्ट येशूमा पाउँदछौँ। तर कतिपय क्रिस्चियन विश्वासी मित्रहरूले यो कुरोलाई राम्रोसँग नबुझेको कारण उनीहरू कहिलेकाहीँ अन्यलमा कि है म चङ्गाइको लागि प्रार्थना गरौँ भने प्रभु तपाईँको इच्छा छ भने मलाई मेरा रोगमाथि निको पार्नुहोस्। अवश्य प्रभुको इच्छा छ, त्यही भएर त ख्रीष्ट येशूलाई संसारमा पठाउनु भयो। अनि कहिलेकाहीँ प्रभु तपाईँको इच्छा छ भने आज मलाई एक छाक खाना दिनुहोस्। अवश्य प्रभुको इच्छा छ, त्यही भएर त ख्रीष्ट येशू आज हाम्रो निम्ति गरिब हुनुभयो। र मत्ती एकछिनपछि म त्यहाँ आउला। हाम्रा गरिबीबाट छुटकारा दिन, गरिबीले मान्छेलाई कहिले पनि इज्जत दिँदैन। गरिबी यस्तो प्रकारको दुःख लाग्दो बन्धन हो मित्र, जसले मानिसलाई यति साह्रो दुःख दिन्छ, मानिसलाई मानव बन्नबाट वञ्चित गरिदिन्छ गरिबीले। त्यसै कारण भजन सङ्ग्रहको लेखकले पनि भन्छ, हे परमेश्वर मलाई यस्तो साह्रो गरिब नबनाउनुहोस् जब म गएर चोरी गर्न थाल्छु। मानवता नै हराउँछ। चोरी गर्नु अथवा हत्या हिंसा गर्नु यो हामीमा भएको मानवता नै गरिबीले हराइदिन्छ भने फेरि त्यो गरिबीबाट अत्यन्तै प्रशस्तता अथवा सम्पत्तिकै पछि रुपियाँ पैसा नै ईश्वर भन्न ठान्छौँ भनेदेखि त्यसले पनि फेरि हामीमा भएको मानवता हराइदिन्छ। त आशिष भन्ने शब्द यहाँनिर हाम्रो आउनु पर्यो। मैले सुरुमा भने तपाईँ मेहनत गर्दै हुनुहुन्छ भनेदेखि त्यसमा आशिष चाहिन्छ। व्यवस्थाकै 28 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि आशिषका कुरा, तेरो हातको मेहनतमा म आशिष दिनेछु। त यो गरिबीबाट छुटकारा पाउनको लागि हामी मत्तीको सुसमाचारमा जाउँ त। हामीले त्यो पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी 8 र 9 अध्याय पढिसकेपछि अर्को एउटा यो गरिबीबाट छुटकारा पाउनको लागि यीशु प्रभुले मत्ती 6 अध्यायमा यसरी हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो यसै पृथ्वीमा पुरा होस्। आज हामीलाई दैनिक भोजन दिनुहोस्। यहाँनिर प्रभुले भन्नु, प्रभु तपाईँको इच्छा छ भने आज हामीलाई दैनिक भोजन दिनुहोस् भन्नुभएको छैन। प्रार्थना गर, माग, परमेश्वर आज हामीलाई भोजन दिनुहोस्। अनि त्यो कुरो अझ स्पष्ट पार्न प्रभुले 25 पदमा हामी जाउँ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भन्ने आफ्नो प्राणको निम्ति र के लगाउँला भन्ने आफ्नो शरीरको निम्ति फिक्री नगर। किनभनेदेखि तिमीहरूले त पितासँग मागिसकेका छौ आजको भोजनको निम्ति। यो आजको भोजन भन्ने बित्तिकै हामीलाई चाहिने सबै भौतिक आवश्यकताहरू पिताले दिनुहुन्छ। अनि त्यसपछि धेरै ठाउँमा आकाशका चराचुरुङ्गीलाई हेर, जङ्गलका लिली फुलहरूलाई हेर। अनि 31 पदमा फेरि उहाँले यस कारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भने जान्नुहुन्छ। तर तिमीहरू चाहिँ 33 पद, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। अब गलाती 3 अध्यायमा हामीले अब्राहमको धार्मिकताको बारेमा कुरा गर्दै थियौँ र जसरी अब्राहमले विश्वास गर्यो त्यो उसको निम्ति धार्मिकता गनियो, त्यस्तै किसिमले आज जसले ख्रीष्टमा विश्वास गर्छन् तिनीहरू अब्राहमका सन्तान बन्दछन्। जसरी अब्राहम धर्मी बन्यो त्यस्तै किसिमले तिनीहरू पनि धर्मी ठहरिन्छन् भने यहाँ प्रभुले फेरि भन्नुहुन्छ, त्यस किसिमको धार्मिकता खोज अर्थात् त्यस किसिमको विश्वास गर। माथि उहाँले अल्प विश्वासीहरू भन्ने भन्नुभएको छ। हामी व्यवस्थाको श्रापबाट मुक्त हुनको लागि, हामीलाई छुटकारा दिन, टु रिडिम अस फ्रम द कर्स अफ द ल, जिजस बिकेम अ कर्स फर अस भने यहाँ गरिबीबाट मुक्ति पाउने उपाय ख्रीष्ट येशूले गर्नुभएको काममाथि विश्वास। कहिलेकाहीँ हामीलाई गरिबीबाट मुक्ति पाउनको लागि तिमीहरूले मलाई $10 अथवा $20 भेटी पठायो भनेदेखि परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुन्छ भन्ने प्रचारक पनि तपाईँले भेटाउनुहुन्छ। त्यो चाहिँ गलत प्रचार हो। मलाई तिमीहरूले महिनामा $10 पठायो भनेदेखि परमेश्वरले त्यसपछि ममा आएको आशिष तिमीलाई, आशिष हामीले होइन ख्रीष्ट येशूले दिने हो। प्रचारकले आशिष दिने होइन। प्रचारकको जीवनमा पाएको आशिषबाट तपाईँले चाहिँ उसलाई अलिकति भेटी पठाउँदैमा त्यहाँबाट अलि सर्ने होइन। आशिष त ख्रीष्ट येशूले कल्भरी क्रुसमा हामीलाई गर्नुभएको कामबाट पाइने कुरा हो।
त आज यो प्रस्पेरिटी गस्पल प्रचारकहरूको ठुलो समस्या भनेको नै राम्रो वचन प्रचार गर्यो अन्तिममा आएर ल मेरो सेवाको लागि तपाईँले महिनामा $50 पठाउनुहोस् अनि प्रभुले तपाईँको जीवनमा आशिष दिनुहुनेछ, तपाईँलाई चङ्गाई हुनेछ भन्दाखेरि त्यो चाहिँ गलत मनाशय भयो। त्यहाँनिर समस्या हो। तर जहाँसम्म ख्रीष्ट येशूले हामीलाई व्यवस्थाको श्रापबाट मुक्त गर्नुभएको कुरो छ त्यो सत्य कुरो हो। अनि त्यसलाई अझ तपाईँले एउटा पद पढेर म मत्ती 7 त्यसैको 7:7 माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति उघारिनेछ, किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। तिमीहरूमध्ये कुन मानिस होला जसले छोराछोरीले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी असल चिज दिनुहुनेछ। रिडेम्पटिभ कन्सेप्ट अफ गड आज हाम्रो टपिक। उहाँले हामीलाई कुन कुराबाट छुटकारा दिनुभयो? पापबाट, जसको कारण आज जीवनमा पाएको छौँ। अनि पापको परिणाम व्यवस्थाको श्राप र आदमले ल्याएको पसिनाको श्रापबाट पनि हामीलाई छुटकारा दिनु भएको कारण हाम्रो शरीरमा रोग लाग्दाखेरि हामी प्रभु कहाँ विश्वासका साथ प्रार्थना गर्दछौँ र उहाँले हाम्रो जीवनमा चङ्गाई पनि दिनुहुन्छ। त्यस्तै किसिमले हाम्रो जीवनमा आएको गरिबी, व्यवस्थाको श्रापको गरिबी, माम, भुकमरी, अनिकाल, त्यसबाट पनि छुटकारा दिन ख्रीष्ट येशूले हामीलाई बडो स्पष्ट भाषामा भन्नुहुन्छ, पिताले हामीलाई अब्राहमलाई दिएको आशिष दिनुहुनेछ। हामी उहाँको राज्य र धार्मिकता खोज्दछौँ भनेदेखि परमेश्वरले हामीलाई आशिषित जीवन दिनु। हामीलाई के खाउँला र के लाउँला? हामी पेटको लागि बाँच्दैनौँ, त्यसपछि हामी परमेश्वरको लागि बाँच्छौँ। अनि परमेश्वरको लागि बाँचेको कारण हामीलाई खाने लाउने जिम्मा प्रभुले लिनुहुन्छ। तर विश्वास, जसरी अब्राहमले विश्वास गर्यो ऊ आशिषित भयो, त्यस्तै किसिमले तपाईँ र मैले पनि ख्रीष्ट येशूमा विश्वास गरेको खण्डमा हामी आशिषित जीवन हुनेछौँ। मानिसमा होइन, प्रचारकमा होइन, ख्रीष्ट येशूमा र ख्रीष्ट येशूले गरेको काममाथि। तेस्रो कुरो चाहिँ शत्रु लागेर हामी कैदमा जाने कुरो त्यहाँ उल्लेख गरिएको छ। तर आज बाइबलले भन्छ एफिसी 6 हाम्रो शत्रु मानिस होइन, अब ख्रीष्ट येशूले मानिसलाई यति साह्रो प्रेम गर्नुभएको छ। हामी सबै परमेश्वरका सन्तान हौँ। त हाम्रो शत्रु आज को हो त भन्दाखेरि शैतानिक शक्तिहरू हुन्, अन्धकारका शक्तिहरू हुन्। त्यसमाथि विजय दिएको कुरो म पढेर अन्तिममा तपाईलाई यो रोमीको किताबमा लैजान चाहन्छु। रोमी 8 जाउँ त हामी शत्रुताबाट पनि प्रभुले हामीलाई मुक्ति दिइसक्नु भएको छ। 8 37 हामी पढौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। हामीलाई शत्रुले कब्जा गर्नु त परै जाओस्, हामी विजयीभन्दा पनि महान भइसकेका छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। यस्तो किसिमको सशक्त जीवन हामीसँग आज छ। रिडेम्पटिभ कन्सेप्ट अफ गडको कुरा गर्दाखेरि परमेश्वरको प्रेमद्वारा परमेश्वरले हामीलाई पापबाट छुटकारा दिनुभएको छ। अनि यो पृथ्वीलाई पनि परमेश्वरले छुटकारा दिनुहुनेछ। र त्यो पृथ्वीले छुटकारा नपाउन्जेलसम्म हामीलाई यसै श्रापित पृथ्वीमा रहँदाखेरि पनि परमेश्वरले व्यवस्थाबाट आएको र आदमको पापबाट आएको श्रापबाट मुक्ति दिनुभएको कारण आज ख्रीष्ट येशूमा हामी शरीरमा चङ्गाइको लागि प्रार्थना र विश्वास गर्दछौँ। आज हामी हाम्रा गरिबी, घटीकमी, अभावबाट छुटकारा र मुक्ति पाउनको लागि प्रार्थना गर्दछौँ भनेदेखि त्यस्तै किसिमले अब त हाम्रो शत्रु शैतान सदाकालको लागि हारिसकेको कारण अब हामीलाई कुनै पनि चिज, वस्तु, व्यक्ति, शक्ति, तत्त्वले आफ्नो दासत्वमा राख्न सक्दैन। हामी स्वतन्त्र मानिस बनेका छौँ, शुद्ध र स्वच्छ मानव बनेको कारण अब यो मानिसले कसरी प्रशंसा गर्नुपर्छ भनेर तपाईले भजन संग्रह 107 पढ्नुभयो भनेदेखि लेट द रिडिम्ड अफ द लर्ड से सो आई एम रिडिम्ड प्रेज द लर्ड भनेर त्यसपछि त्यो भजनले पनि पुरा त्यो 1 पददेखि 43 पदसम्म
गरिबीबाट छुटकारा भएको मानिसले भनोस् म परमेश्वरलाई प्रशंसा गर्छु। रोग ब्याजबाट छुटकारा भएको मानिसले भनोस् म परमेश्वरलाई प्रशंसा गर्दछु। अनि कैदबाट मुक्ति भएर आएको मानिसले पनि भनोस् म परमेश्वरलाई प्रशंसा गर्दछु। त्यस्तो प्रकारको प्रशंसा चढाउने जीवन हाम्रो हुनुपर्दछ। त्यसै कारण आशा छ यो गैर इसाई मित्रहरूको लागि मात्र नभएर हामी ख्रीष्ट येशूमा विश्वास गर्ने मित्रहरूले पनि रिडेम्पटिभ कन्सेप्ट अफ गडलाई हामीले बुझेको खण्डमा हामी अझ प्रशंसाले भरिएको, विश्वासले भरिएको, आशिषले भरिएको जीवन प्राप्त गर्न सक्नेछौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।